The headliners. The headliners. नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौँ कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु मेरो नाम हो पवन आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याएका अतिथिलाई तपाईँ 5414905 टेलिफोन सम्पर्क गरी प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ तर एउटा आग्रह यदि तपाईँले सोध्न खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने त्यस्ता खाले प्रश्न हामीलाई 5414905 नटिपाएर सहयोग गरिदिनुहोला त लागौँ आजको विषयवस्तुतर्फ आज हामीले छानेको विषयवस्तु रहेको छ एमालेमा नेताहरूको व्यवस्थापन पेचिलो बन्दै गएपछि गोदावरीमा पारित गरिएको विधानलाई सौराहामा पुगेर संशोधन गरेर नेताहरूको व्यवस्थापन गर्ने गरी 301 सदस्यीय केन्द्रीय कमिटी रहने गरी चाहिँ निर्णय भएको छ हुन त त्यो बन्द सत्रबाट त्यो पारित गर्नुपर्छ केन्द्रीय कमिटीले गरेको निर्णय र सर्वसम्मतिको प्रयास पनि नेताहरूले जारी राखेका छन् र अब पार्टीबाट एक थरी नेताहरू अलग्गिएपछि बस्न भइरहेको एमालेको 10 महाधिवेशन पछि पनि फेरि त्यस्तै खालको नियति दोहोरिन्छ कि भन्ने डरका बीच यो चाहिँ सबै सर्वसम्मतिको प्रयास गरिएको हो भनेर बुझ्न त्यति गाह्रो छैन किनभने अध्यक्ष केपी शर्मा ओलीले यसअघि पनि नेताहरूको व्यवस्थापनको चाहिँ जिम्मा लिन सकिँदैन भनेर बारम्बार भन्दै आउनुभएको थियो तर उहाँले नै हिजोको केन्द्रीय कमिटीको बैठकमा त्यो प्रस्ताव गर्नुभएको हो एमालेलाई किन यो खालको विधान महाधिवेशनको मुखमै बन्द सत्रको सुरु हुनु अघिल्लो दिन नै विधान संशोधन गर्ने के आपत आइलाग्यो भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ र कुराकानीका लागि केन्द्रीय समितिका सदस्य हुनुहुन्छ नीरज आचार्य यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ नीरज यहाँलाई कार्यक्रममा स्वागत छ हजुर धन्यवाद नमस्कार नमस्कार यो मध्यरातमा विधान संशोधन पदाधिकारीहरूको संख्या थप्ने त्यसै गरी गोदावरी विधान चाहिँ महाधिवेशनले हटाएको पोलिट ब्युरो राखेर 301 कार्य समिति केन्द्रीय कार्य समिति बनाउने चाहिँ यो किन यस्तो चाहिँ गर्नुपर्ने अवस्था आइलाग्यो खासमा भन्नुहोस् त नेकपा एमालेको 10 राष्ट्रिय महाधिवेशन हिजो मात्रै उद्घाटनको कार्यक्रम सकियो र बेलुका चाहिँ केन्द्रीय समितिको आज बन्द सत्र सुरु गर्नका लागि केन्द्रीय समितिको अन्तिम बैठक हामी बसेका थियौँ बैठकमा यो बैठकले तपाईँले भन्नुभयो जस्तै विधान संशोधन सम्बन्धीको प्रस्ताव महाधिवेशन लैजाने निर्णय गरेको छ हामीले गोदावरीमा पारित गरेको पार्टीको विधान मा केही केन्द्रीय कमिटीको संख्या लगायतका केही विषयमा हेरफेर गर्नुपर्ने जरुरी भयो केन्द्रीय समितिमा हामीले 225 केन्द्रीय कमिटी रहने व्यवस्था गरेका थियौँ र त्यहाँ 17 पदाधिकारीको व्यवस्था गरिएको थियो यहाँ चाहिँ हामीले मुख्य गरिकन यहाँ उद्घाटनसम्म आइपुग्दा पार्टीमा कार्यकर्ताहरूको दबाब प्रतिनिधिहरूको दबाब यो महाधिवेशन सर्वसम्मत बनाउनु पर्छ महाधिवेशनमा नेतृत्वका लागि भोट गरेर निर्वाचन गर्नुहुन्न भन्ने पेचिलो कार्यकर्ताहरूको दबाब छ प्रतिनिधिहरूको दबाब छ यो पेचिलो दबाबका बिचमा नेकपा एमाले 10 राष्ट्रिय महाधिवेशनलाई पार्टीको एकताको महाधिवेशन हार्दिकताको महाधिवेशन बनाएर लैजानुपर्छ भन्ने सोचमा नेकपा एमाले पुगेको छ त्यसो भएको हुनाले केही पदाधिकारीको संख्या 15-19 बनाउने र केन्द्रीय कमिटी पनि 225-301 बनाउने भनेर विधान संशोधन सम्बन्धीको प्रस्ताव हलमा लैजाने निर्णय गरेको छ यो चाहिँ मुख्य गरिकन केन्द्रीय कमिटीमा नयाँ आउने केन्द्रीय सदस्य बन्न चाहने नयाँ आउनेहरूको चाप पनि बढ्दो छ र पुरानो केन्द्रीय कमिटीमा काम गरिरहेका कतिपय नेताहरू उहाँहरूले निरन्तरता दिन चाहनुहुन्छ विदा भएर जानेको संख्या निकै कम छ त्यसो भएको हुनाले यो केन्द्रीय कमिटीमा महाधिवेशनहरूले नयाँ नेतृत्व निश्चित प्रतिशत नयाँको इन्ट्री गराइएन भने यसले पार्टी विकासमा पार्टीको निर्माण र विकासमा यसले अवरोध गर्छ त्यसो भएको हुनाले नयाँको प्रवेश केन्द्रीय कमिटीमा गराउनु पनि अनिवार्य छ त्यसै गरिकन पार्टीलाई एकताबद्ध बनाएर पनि अगाडि लानुपर्नेछ त्यसो भएको हुनाले यो परिस्थितिलाई हेरेर
यो महाधिवेशनलाई सर्वसम्मत गर्नुपर्छ भन्ने मनसायका साथमै केन्द्रीय समितिको संख्यालाई बढाउने प्रस्ताव महाधिवेशन हलमा लैजाने भनेर केन्द्रीय कमिटीले राति बसेर केन्द्रीय कमिटीले निर्णय गरेको छ। नीरजजी, जस्तो अब हिजोको केन्द्रीय कमिटीको बैठकमा के भयो, यो प्रस्ताव कसले गर्यो अथवा अध्यक्षले नै ल्याउनु भयो कि अरू कसैले लिएर आएको प्रस्ताव हो? यो प्रस्ताव अध्यक्षले नै ल्याउनु भयो, सर्वसम्मतिले केन्द्रीय कमिटीले पास गरेको छ, एकमतले पारित गरेको छ। अब यो भनौँ न विधान संशोधन गरेर अब चाहिँ निर्वाचनमा जाँदाखेरि अब त्यो चाहिँ तत्कालबाट लागू हुने गरी संशोधन भएको मितिबाटै लागू हुने गरी गर्ने भनेर पनि निर्णय गर्नुभएको छ कि अथवा त्यसमा यहाँहरूलाई कुनै अडचन पर्छ त्यसमा चाहिँ? त्यो चाहिँ विधान महाधिवेशनले पारित गरेको हाम्रो विधानमै के व्यवस्था छ भने आवश्यक पर्यो भने राष्ट्रिय महाधिवेशनले विधान संशोधन गर्न पाउने व्यवस्था छ विधानमा। त्यसो भएको हुनाले केन्द्रीय कमिटीले हलमा यो प्रस्ताव लैजान्छ, महाधिवेशनको हलले विधान संशोधन सम्बन्धीको प्रस्ताव पारित गर्यो भने विधान लागू हुन्छ। अब पहिले चाहिँ यहाँहरूले गोदावरीमा विधान महाधिवेशन गर्ने बेलामा चाहिँ यस्तो हुन्छ नि, महाधिवेशनमा जहिले पनि नेता चयन गर्ने मात्रै प्रक्रियाको हुने र जहिले नीतिभन्दा नेता चाहिँ प्रधान हुने महाधिवेशन भनेर चाहिँ धेरै प्रचार गरिएको थियो, तर यसपटक एमाले हुन्छ विधानको बारेमा छुट्टै छलफल गरेर बहस गरेर चाहिँ एउटा नयाँ सन्देश दिएको थियो भनेर भन्नेहरूका लागि चाहिँ यो राम्रो सङ्केत भएन त्यसो भए होइन? अहिले पनि फेरि यहाँहरू पनि विधान नीतिभन्दा पनि नेतातिर नै बढी व्यवस्थापनमै लाग्नु पनि यहाँहरू पनि होइन, स्वाभाविक ढङ्गले यो महाधिवेशन नेतृत्व चयन गर्नका लागि नै यो महाधिवेशन मुख्य गरी यसको नेतृत्व चयन गर्ने नै यसको उद्देश्य हो, किनकि हामीले नीतिहरूमा बहस चाहिँ विधान महाधिवेशनमा गरिसकेका छौँ। विधान महाधिवेशनले पारित गरेका अरू कुनै नीतिमा यहाँ परिवर्तन हुँदैन, विधानका अरू कुनै व्यवस्थामा परिवर्तन हुँदैन, खालि केन्द्रीय कमिटीको संख्या र पदाधिकारीको संख्या मा सामान्य हेरफेर गर्ने धारा बाहेक अरू कुनै चिजमा संशोधन हुँदैन, परिवर्तन हुँदैन, परिवर्धन हुँदैन। त्यसो भएको हुनाले विधान महाधिवेशनले पारित गरेको राजनीतिक कार्यदिशा, राजनीतिक कार्यक्रम, संगठनात्मक प्रतिवेदन र विधान संशोधन सम्बन्धीको प्रस्ताव जुन पारित गरेर लागू गरेको छ त्यो त्यसको अरू व्यवस्थामा कुनै पनि परिवर्तन हुँदैन, खालि केन्द्रीय कमिटीको संख्या मा परिवर्तन गर्ने प्रस्ताव मात्रै महाधिवेशनले संशोधन गर्ने हो, अरू कुरा त्यही लागू हुन्छ, अरू परिवर्तन हुँदैन। तपाईँले त्यसो भनिरहँदाखेरि नि जस्तो अब सर्वसम्मत नेतृत्व चयनको प्रयास अझै पनि सकिएको छैन भनेर एका थरीले भन्छन्, तर अब यति चाहिँ पदाधिकारीको संख्या थप्दा केन्द्रीय कमिटीलाई चाहिँ 225 301 पुर्याउँदाखेरि पनि अझै पनि सर्वसम्मत नहुने छ, किनभने उपाध्यक्ष भीम रावलले मलाई यो सर्वसम्मतिको बारेमा केही जानकारी पनि छैन र मेरो अध्यक्षको उम्मेदवारी कायम रहन्छ अथवा म उम्मेदवारी दिन्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यो भनिसकेपछि अब यहाँहरू कि अब चुनावमै जाने अब लाई चुनावमै जानु पर्ने थियो भने फेरि यो किन गर्नुपर्ने थियो भन्ने पनि प्रश्न त उठ्ला नि निरजी। फेरि स्वाभाविक ढङ्गले त्यो प्रश्न त उठ्ला, तर यहाँ चाहिँ बन्द सत्र आजबाट अहिले एकछिन केही बेर पछि मात्रै बन्द सत्रको सुरु हुन्छ, बन्द सत्र सुरु भइसकेपछि को कसले के केमा उम्मेदवारी दिने भन्ने कुरा बन्द सत्रले तय गर्छ, निर्वाचन आयोग छ, निर्वाचन आयोगले यसको कार्यतालिका सार्वजनिक गर्छ, त्यसपछि त्यहाँ उम्मेदवारी दिन सकिन्छ। तर नेतृत्वले यतिको गर्दा सर्वसम्मत बनाउन सकिन्छ भनेर केही छलफलका आधारमै प्रस्ताव चाहिँ ल्याएको हो, तर अब बन्द सत्रमा गइसकेपछि र विधान संशोधनको प्रस्ताव अनुमोदन भइसकेपछि मात्रै नेतृत्वले व्यक्तिको व्यवस्थापनका लागि को व्यक्ति कहाँ रहेर यसलाई सर्वसम्मत बनाउन सकिन्छ भन्ने कुराको गृह कार्य गर्छ, त्यो गृह कार्य गर्ने छलफल गर्ने कुरा जारी छ। यो छलफल सकिएपछि कसले कहाँ उम्मेदवारी हाल्ने भन्ने कुरा, उम्मेदवारी त दर्ता गर्नै पर्यो, त्यो प्रक्रियामा त हामी जानै पर्यो, त्यो जाँदा कसले के केमा उम्मेदवारी हाल्नुहुन्छ त्यति बेला मात्रै यसको टुङ्गो हुन्छ। उम्मेदवारी हालिसकेपछि पनि छलफल गरेर दुवै पक्षलाई सहमतिमा ल्याउने प्रयासहरू रहन्छ, ती प्रयासहरूबाट पनि सर्वसम्मति बनाउन सकिएन भने अन्तिममा मतदानमा जाने कुरा त छँदैछ, त्यो लोकतान्त्रिक कुरा, पार्टीको आन्तरिक लोकतन्त्रलाई कुण्ठित गर्ने खुम्चाउने कुनै पनि उद्देश्य छैन, त्यो गर्न पाइन्छ। तर सकभर यो महाधिवेशनलाई हामी सर्वसम्मत बनाउने भन्ने उद्देश्यले यतिको केन्द्रीय कमिटीको आकार चाहिँ बढाउँदा यो महाधिवेशनलाई सर्वसम्मत गराउन सकिन्छ, नेताहरूको व्यवस्थापन गर्न सकिन्छ भन्ने प्रक्षेपण गरेरै
त्यो विश्लेषण गरेरै यो प्रस्ताव आएको हो भन्ने हाम्रो बुझाइ छ र केन्द्रीय कमिटीले पनि यही स्पिडका साथ यसलाई पारित गरेको छ। यो सर्वसम्मत नगर्ने कष्टमा संविधान संशोधन गर्नुपर्ने कुराको कुनै पनि औचित्य छैन। महाधिवेशनलाई सर्वसम्मत गर्ने उद्देश्यका साथ यो विधान संशोधन गर्ने प्रस्ताव आएको हो। त्यो तर एउटा कुरा नि हिन्दाजी, अब जस्तो हुन्छ नि अब चुनाव हार्ने बित्तिकै अब अथवा चाहिँ पार्टीमा चाहिँ बाटो अलगिने सक्ने सम्भावना हुन्छ भनेर आकलन गर्नु भने पनि यो अब आफ्ना नेता कार्यकर्ताहरूप्रतिको पार्टीप्रतिको वफादारिता अथवा पार्टीप्रति उहाँहरूको इमान्दारितामाथि नै प्रश्न गरे जस्तो पनि भएन र भने होइन, पार्टीको आन्तरिक लोकतान्त्रिक प्रक्रियामा भाग लिने तर परिणाम नस्वीकार्ने त त्यो राजनीतिक चरित्र नै भएन, यो राजनीतिक चरित्र होइन। जब हामी एउटा प्रणालीको विकास गर्छौँ त्यो प्रणालीको विकास गरिसकेपछि जुन प्रक्रियामा भाग लिन्छौँ, प्रक्रियामा भाग लिइसकेपछि त परिणाम स्वीकार गर्नै पर्छ नि। परिणाम प्रक्रियामा भाग लिने तर परिणाम स्वीकार गर्दिनँ भनेर पार्टी छोड्ने तहको कुरा त कसैले पनि गर्दैन, त्यो चाहिँ वैयत हल्ला मात्रै हो र कसैले त्यो गर्ने मनसाय पनि छैन। विगतमा पनि नेकपा एमालेको त आठौँ महाधिवेशनदेखि नै खुला निर्वाचन हुँदै आएको छ नेतृत्व चयनका लागि, तर कसरी पार्टी छोडेको छैन नि त महाधिवेशनमा, यो पदमा म पराजित भएँ त्यसकारण पार्टी छोड्छु भनेर कोही मान्छे कोही व्यक्ति नेकपा एमाले कोही नेताहरू त्यसरी पार्टी छोडेको स्थिति छैन र छोड्दैनन्। यो पार्टी निर्माण गर्ने कुरामा सबै नेताहरूको उत्तिकै योगदान छ, भूमिका छ, इतिहास छ। त्यसो भएको हुनाले मैले पद प्राप्त गरिनँ या चुनाव पार्टीको आन्तरिक चुनाव मैले पराजित भएँ भनेर पार्टी छोड्ने भन्ने त प्रश्नै हुँदैन। त्यो दिशातिर कसैले सोच्नु पनि हुन्छ जस्तो लाग्दैन, हामी कसैले त्यस्तो कुरा सोच्दैनौँ। र प्रक्रियामा भाग लिइसकेपछि त परिणाम स्वीकार्नका लागि जो कोही पनि तयार हुनै पर्छ। हामी सबैलाई विश्वास छ अब नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशन सर्वसम्मत महाधिवेशनका साथ नेतृत्व सर्वसम्मतिका साथ नेतृत्व चयन गरेर नेकपा एमालेभित्रको आन्तरिक एकता हार्दिकता उच्च तहको एकता प्रदर्शन गरेर सौराबाट हामी फर्किन्छौँ भन्ने नै आम कार्यकर्ताहरूको आम प्रतिनिधिहरूको यो बुझाइ छ र यो ओरिएन्टेसनमा एमाले अब अगाडि बढ्छ। निरजी जस्तो अब अघि यहाँले पनि भन्नुभयो कि अब चाहिँ पार्टीलाई जीवन्त बनाउन अथवा चलायमान राख्नको लागि चाहिँ नयाँ केन्द्रीय सदस्यहरूको इन्टेक पनि हुन जरुरी छ भनेर भनिरहँदाखेरि अब पुरानाको पनि त फेरि दोहोरिने सम्भावना पनि त्यति नै होला होइन। अब यहाँहरूको चाहिँ अब युवा नेताहरू बिचमा छलफल हुन्छ कि हुँदैन, अब कहाँ के गर्ने भन्ने बारेमा सर्वसम्मतको प्रयास गरिरहँदाखेरि पनि आफूले कहाँ कहाँ चाहिँ यो ठाउँहरू चाहिँ क्रिएट गर्न सकिन्छ अथवा पदहरूमा कहाँ कहाँ दावेदारी दिने भन्ने बारेमा यहाँहरू बिच छलफल भएको छैन? होइन, छलफलहरू भइरहेको छ। अहिले यो महाधिवेशन हामीले विधान महाधिवेशनदेखि र त्यस यताका केन्द्रीय कमिटीका बैठकहरूमा पनि निरन्तर अब महाधिवेशन यो प्यानल वाइज कुनै पनि निर्वाचन गर्न पाइँदैन र गर्दैनौँ भनेर हामीले घोषणा गरेका छौँ, सङ्कल्प गरेका छौँ। त्यसो भएको हुनाले यो महाधिवेशनमा कुनै पनि प्यानल हुँदैन र यहाँ विभिन्न कमरेडहरूले अब यहाँ म उम्मेदवारी दिन्छु भनेर सार्वजनिक ढङ्गले कतिपयले मिडियामा बोली पनि रहनु भएको छ, भनी पनि रहनु भएको छ। त्यो आफूले चाहेको पदमा उम्मेदवारी दिन पाइन्छ दिने, तर सबैलाई थाहा छ कि आफूभन्दा अगाडि सिनियर नेताहरू कति छन्, कस्तो नेताहरूको व्यवस्थापन कहाँ कहाँ राखेर हुन्छ, म कहाँ छु भन्ने कुरा हरेकलाई थाहा छ। हरेकलाई थाहा भएको हुनाले म कहाँ उभिने भन्ने कुराको निर्णय व्यक्ति स्वयंले गर्नुहुनेछ र त्यो गर्ने कुरामा धेरै ठुलो समस्या चाहिँ हुँदैन। र कसले कहाँ उम्मेदवारी दिने भन्ने विषय त अब यहाँ उम्मेदवारी दिने बेलासम्म यो औपचारिक औपचारिक ढङ्गले त अब छलफल नहोला, अनौपचारिक विभिन्न ढङ्गले छलफलहरू हुन्छन्। त्यो छलफलकै आधारमा कसले कहाँ उम्मेदवारी दिने हुन्छ, कतिपय छलफल नभई पनि उम्मेदवारीहरू पर्न सक्छन्, उम्मेदवारीहरू पढिसकेपछि पनि छलफल गर्ने क्रम चाहिँ रहन्छ। त्यसो भएको हुनाले आज दिनभरि नै यी प्रक्रियाहरू एउटा उदाहरण म यहाँलाई प्रस्तुत गर्न मन लाग्यो निरजी, होइन जस्तो अब यो नेताहरूको व्यवस्थापन गर्दैमा चाहिँ पार्टी बलियो हुन्न भन्ने कुरा त यहाँको पार्टी र अब चाहिँ तत्कालीन माओवादी केन्द्र मिलेर नेकपा बन्ने बेलामा पनि त यहाँले त ठुलो चाहिँ अब केन्द्रीय कमिटी स्थायी समिति पोलिटब्युरो पनि त्यो ठुलो बनाउनु भएको थियो, नेताहरूको त व्यवस्थापन भएको थियो। तर नेताको भन्दा पनि सबभन्दा ठुलो कुरा भने त विचारको व्यवस्थापन रहेछ नि पार्टीमा त, होइन? अब त्यो अनुभव पनि सिक्नुपर्ने हो नि यहाँहरूले खासमा, होइन र? एकदम तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। पार्टीमा राजनीतिक पार्टीहरूमा विचारको प्रधानता नै मुख्य कुरा हो, विचारको व्यवस्थापन नै मुख्य कुरा हो। व्यक्तिको व्यवस्थापनले पार्टी राजनीतिमा स्थायी समाधान दिँदैन, तर पनि
त्यो विचारलाई त्यो राजनीतिलाई ड्राइभ गर्ने त नेता हुन्छ, नेताहरूको पनि नेताका विभिन्न आकाङ्क्षाहरू हुन्छन्। हाम्रो जुन समाज छ, समाजको चेतना छ, हाम्रो राजनीतिक चेतना, राजनीतिक धरातल जहाँ छ, जहाँ हामी उभिएका छौँ, यो चेतनाले हामी चाहिँ व्यक्तिको पनि व्यवस्थापन त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। व्यक्तिहरूलाई पनि उपयुक्त व्यक्तिलाई उपयुक्त ठाउँमा जिम्मेवारी दिएर काममा लाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो पनि ठिक ढङ्गले व्यक्तिको आकाङ्क्षालाई, व्यक्तिको व्यवस्थापनलाई ध्यान दिनुपर्ने हुन्छ। यो व्यवस्थापकीय पक्ष हो, त्यो राजनीतिक विचार सिद्धान्त एउटा पक्ष भयो। त्यसलाई ड्राइभ गर्न व्यक्ति चाहियो, नेता चाहियो, नेताहरूको पनि व्यक्तिहरूको पनि तद अनुरूप व्यवस्थापन गर्नु जरुरी हुन्छ। यो संगठनात्मक कामका हिसाबले व्यक्तिको व्यवस्था गर्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ राजनीतिमा। निरपेक्ष हामीले सिद्धान्त कुरा सिद्धान्तको मात्रै कुरा गरेर अगाडि बढ्यौँ, व्यवस्थापकीय कुरा कमजोर बनायौँ भने पनि पार्टी राजनीति अगाडि बढ्न सक्दैन, यसलाई पनि ध्यान दिनुपर्छ। तर व्यक्ति र व्यक्तिका आकाङ्क्षाहरूको ठिक ढङ्गले सम्बोधन गर्ने, ठिक ढङ्गले व्यवस्थित गर्ने, त्यसलाई ठिक एउटा प्रणालीमा ढालेर यसलाई व्यवस्थित गरेर अगाडि बढ्नुपर्छ, तब मात्रै स्थायी समाधानका साथ अगाडि बढ्न सकिन्छ। तर जति बेला व्यक्तिलाई जे जे चाहियो ती पद खडा गर्दै जाने कुरा, यो पद खडा गर्दै जाने, व्यक्तिको आकाङ्क्षा पुरा गर्दै जाने, फेरि अर्को व्यक्तिलाई अर्को केही चाहिन्छ त्यहाँ पद खडा गर्दै जाने गरियो भने त पार्टीको संगठनात्मक प्रणाली नै भत्किन्छ, हामी ठिक दिशातिर जाँदैनौँ। यो कुरालाई हामीले आत्मसात गर्न पनि सकिँदैन, यो राम्रो परम्परा पनि होइन जो कोही राजनीतिक दलका लागि पनि यो राम्रो कुरा होइन। तर महाधिवेशनहरूमा मूलत नेताहरूको व्यवस्थापनलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अब त्यही भएर तपाईँहरूलाई एउटा आरोप पनि के लागेको छ भने यहाँहरू चाहिँ चिनिया कम्युनिस्ट पार्टीको मोडलमा जसरी सी जिनपिङलाई चाहिँ त्यहाँ अब सर्वोच्च मान्न थालिएको छ, त्यसै गरी कतै तपाईँको अघि यहाँले भन्नुभएको जस्तो व्यक्तिको आकाङ्क्षा र व्यक्तिको व्यवस्थापन गर्ने बेलामा चाहिँ अब अध्यक्ष ओलीको आकाङ्क्षा र उहाँको व्यवस्थापनको लागि पनि तपाईँहरू त्यही मोडलमा जान लाग्नु भएको हो कि भन्ने संशय पनि प्रकट गर्छन् नि, के हो खासमा? होइन, अहिले पार्टीको अध्यक्ष केपी ओलीको आकाङ्क्षा या पदको व्यवस्थापन गर्नुको त के जरुरी, उहाँ स्वयं स्वाभाविक ढङ्गले अध्यक्ष हो, अध्यक्ष हुनुहुन्छ। यो महाधिवेशनमा पनि सम्भवतः उहाँ नै निर्विरोध अध्यक्ष हुनुहुन्छ, तर उहाँको छुट्टै व्यवस्थापन गर्नुपर्ने त के जरुरी छ र? तर हाम्रो यो हामीले चिनिया कम्युनिस्ट पार्टीको मोडलमा जान खोजेका होइनौँ, हाम्रो आफ्नै विशिष्टता छ, पार्टीको संगठनात्मक आफ्नै प्रकारको प्रणाली छ, हामी संगठनभित्र पनि पार्टीको जीवनलाई लोकतान्त्रिकरण गर्दै आइरहेका छौँ, आन्तरिक प्रतिस्पर्धाको प्रणालीबाट नेतृत्व स्थापित गर्दै आइरहेका छौँ। यी हाम्रा पुराना निकै लामो समयदेखिका अभ्यासहरू छन् र हामीले चिनिया कम्युनिस्ट पार्टीको अन्धानुकरण गर्ने या उसको संगठनको ढाँचाको नकल गर्नुपर्ने कुनै जरुरी पनि छैन र हाम्रो संगठनात्मक प्रणाली चिनिया कम्युनिस्ट पार्टीको संगठनात्मक प्रणालीसँग मेल पनि खाँदैन। यो हाम्रो आफ्नो विशिष्टतामा निर्माण गरिएको संगठनात्मक प्रणाली हो। यहाँलाई मैले रोक्नुपर्ने बेला भएको छ किनभने हामी अहिले ब्रेकमा जान्छौँ, ब्रेकपछि श्रोताका जिज्ञासा पनि लिएर आउँछौँ, कृपया टेलिफोन सम्पर्क गरिरहनु होला। तपाईँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी एमालेको 10 राष्ट्रिय महाधिवेशनको सन्दर्भ पारेर र त्यहाँ नेताहरूको व्यवस्थापनका लागि भन्दै 225 सदस्य केन्द्रीय समिति रहने जुन विधानले व्यवस्था गरेको थियो त्यसलाई 301 बनाइएको छ हिजो बसेको केन्द्रीय समितिको बैठकले। यसबारे हामी केन्द्रीय सदस्य नीरज आचार्यसँग कुराकानी गरेका छौँ। अहिले ब्रेक लिन्छौँ, ब्रेकपछि श्रोताका जिज्ञासा लिएर हामी आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। र द हेडलाइनर्समा आज हामी एमालेको 10 राष्ट्रिय महाधिवेशनको सन्दर्भमा पारेर कुराकानी गरिरहेका छौँ र हिजै मध्यरात बसेको एमालेको केन्द्रीय कमिटी बैठकले केन्द्रीय कार्य समिति 301 सदस्य बनाउने र पदाधिकारीको संख्या 19 पुर्याउने निर्णय गरेको छ। हालाकि त्यो निर्णयलाई आज हुने बन्द सत्रले पारित गर्नुपर्नेछ र त्यसअनुसार नै पछि निर्वाचन प्रक्रिया सुरु हुनेछ। र केन्द्रीय कमिटीले गरेको निर्णयका बारेमा आज हामी केन्द्रीय सदस्य नीरज आचार्यसँग कुराकानी गरेका छौँ। नीरज, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। मोरङबाट चुडामणि भट्टराई सोध्नुहुन्छ, मदन भण्डारीले राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन भनेर भन्नुभएको थियो, तर तपाईँहरूले चाहिँ अब तपाईँहरूबाट अलगिएका नेताहरूलाई त अस्तित्व नै स्वीकार गर्नु भएन, उहाँलाई चाहिँ महाधिवेशनको उद्घाटन सत्रमै बोलाउनु भएन, यो के खालको चाहिँ निर्णय गर्नुभयो यहाँहरूले भनेर सोध्नुभएको छ। अब यहाँ हामीबाट चेकिएर गएकाहरू
पार्टीको आकार पनि ग्रहण गरेका छैनन् र उनीहरू कुनै वैधानिक धारातलमा उभिएका पनि छैनन्। अध्यादेश मार्फत जबरजस्त ढङ्गले एउटा अरूको बैशाखी चढेर दल दर्ता गरिएको भनिएको छ। अब त्यो ठरखान नै क्लियर नभएका फुटाइहाले पार्टी बनिहाले यहाँ बोलाइहालौँ भन्ने स्थिति त छैन भने पार्टी बन्न दिनुहोस् न, बोलाइन्छ, त्यसमा कुनै आपत्ति छैन। विराटनगरबाटै बोध प्रसाद पराजुले सोध्नुहुन्छ, दसौँ महाधिवेशनलाई यहाँहरूले एकताको महाधिवेशन भनिरहनु भएको छ, त्यसको अर्थ यो त्यसभन्दा अगाडि पार्टीमा एकता थिएन भन्ने हो भनेर सोध्नु भएको छ। पार्टीको आन्तरिक एकता त थियो, यहाँ चाहिँ एकताको महाधिवेशन किन भनिएको हो भन्दाखेरि यहाँ चाहिँ विगतमा नौ राष्ट्रिय महाधिवेशनपछि नेकपा माओवादी र एमालेका बिचको एकता भयो। एकता प्रक्रियाबाट कायम रहनुभएको नेताहरूको ठुलो कार्यकर्ताहरूको पङ्क्ति पनि यहाँ छ। हामी त नेकपाको एकताको महाधिवेशन गर्न खोजेका थियौँ, प्रचण्डहरू अलग हुनुभयो फागुन 23 अदालतको फैसलापछि, त्यसपछि एमालेमा पनि केही साथीहरू चोइटेर जानुभयो। यहाँ त विभिन्न त्यो विचारधाराको पनि ठुलो उपस्थिति छ र अरू मनोविज्ञानको उपस्थिति छ। त्यसो भएको हुनाले यसलाई यी सबै मनोविज्ञानहरू सबै विचारधाराहरूलाई समेटेर यो एकताको महाधिवेशन गर्नुपर्ने थियो, त्यसकारण यसलाई एकताको महाधिवेशन भनिएको हो। यहाँ विभिन्न विचारधाराहरू पनि समाहित भएका छन् यो महाधिवेशनमा, त्यसकारण यसलाई एकताको महाधिवेशन भनिएको हो। यो खासमा नेकपाको एकताको महाधिवेशनकै निरन्तरता हो, यो नेकपाको एकताकै निरन्तरताका रूपमा यो महाधिवेशनलाई हामीले हेरेका छौँ, लिएका छौँ, त्यो ढङ्गले ग्रहण गरेका छौँ, त्यसकारण यसलाई एकताको महाधिवेशन भनिएको हो। भोजपुरबाट यदुराज पराजुले सोध्नुहुन्छ, एमाले महाधिवेशनबाट नेतालाई देवता बनाउन खोजेको देखियो, यो के चाल हो एमालेको भनेर सोध्नु भएको छ। मैले नेतालाई त देवता बनाएको होइन, यो महाधिवेशनले पार्टीमा विगतका महाधिवेशनमा जसरी पदाधिकारीहरू छनौट हुन्थे अहिले पनि त्यसै गरी पदाधिकारी छनौट गर्ने हो, अध्यक्ष बनाउने हो, उपाध्यक्ष बनाउने हो, महासचिव बनाउने हो, देवता बनाउने होइन। यो चाहिँ आलोचना र भ्रमबाट मुक्त हुनुभयो हुन्छ। हामी नेता बनाउँछौँ महाधिवेशनले, देवता बनाउँदैन, र देवता महाधिवेशनले देवता घोषणा गरेर देवता बन्ने पनि होइन, त्यसले गर्दा मान्छेले देवता बनाउने पनि होइन र यो महाधिवेशनले देवता बनाउने पनि होइन। यो भ्रमबाट सबै मुक्त हुनु जरुरी छ। महाधिवेशनले नयाँ नेतृत्व चयन गर्छ, नयाँ नीतिहरूको महाधिवेशन विधान अधिवेशनले पारित गरेका नीतिहरूको अनुमोदन गर्छ, नेतृत्व चयन गर्छ, यति मात्रै हो। नवीन शर्माले बखुन्डोलबाट सोध्नु भएको छ, नेताहरूले केन्द्रीय कमिटीको बैठकबाटै विधान संशोधन गरेर चाहिँ हलमा जानुपर्ने भए त्यो विधान अधिवेशनको नाटक चाहिँ किन गर्नुभयो यहाँहरूले भन्ने सोध्नु भएको छ। यो नाटक होइन, उहाँले हाम्रो विधानको व्यवस्थालाई ठिक ढङ्गले बुझ्नु भएन जस्तो लाग्छ। विधान महाधिवेशनले पारित गरेको विधानमा के लेखिएको छ भन्दाखेरि विधान महाधिवेशन भन्दा उपल्लो संरचना पार्टीको महाधिवेशन हो। यो केन्द्रीय कमिटीले विधान संशोधन अनुमोदन गर्न मिल्दैन। विधान महाधिवेशनले विधानको व्यवस्थाहरूमाथि संशोधन गर्न परिवर्तन गर्न पाउने अधिकार छ, त्यो विधानमै व्यवस्था छ। त्यसो भएको हुनाले केन्द्रीय कमिटीले त यो यो ठाउँमा विधानको यी धाराहरूमा यी दफाहरूमा केही संशोधन गर्नुपर्ने आवश्यक देखियो भन्ने कुराको प्रस्ताव महाधिवेशन समक्ष लैजान्छ। महाधिवेशन हलमा महाधिवेशन हलले त्यसलाई आवश्यक ठाने पारित गर्छ, आवश्यक ठानेन पारित गर्दैन। विधान संशोधन गर्नुपर्ने आवश्यक ठान्यो महाधिवेशन हलले त्यसलाई संशोधन गर्छ, आवश्यक परेन भने संशोधन गर्दैन। यो विधानमै भएको व्यवस्था अनुरूप जाने हो, यो महाधिवेशनको विशेष अधिकार हो। केन्द्रीय कमिटीले संशोधन गर्ने होइन, केन्द्रीय कमिटी त खालि व्यवस्थापकीय हिसाबले प्रस्ताव लैजाने कुरा मात्रै हो। अब झन्डै सर्वसम्मत हिसाबले प्रतिनिधि चुनेर आएका र केही ठाउँमा चुनाव भएका र नेताहरूको मनसाय बुझेको महाधिवेशनको हलले तपाईँलाई लाग्छ कि यो केन्द्रीय कार्य समितिको अब जुन निर्णय छ यहाँले गर्नुभएको केन्द्रीय कमिटीको निर्णय त्यो उल्ट्याउने चाहिँ सामर्थ्य राख्छ जस्तो लाग्छ यहाँलाई, के लाग्छ यहाँलाई? यो चाहिँ प्रस्ताव अधिकांश प्रतिनिधिहरूका डेलिगेसनहरूले नेताहरूलाई भेटेर यो महाधिवेशनलाई सर्वसम्मत बनाउनुहोस्, हामी मत विभाजनमा जान अहिले इच्छुक छैनौँ र पार्टीमा जुन ढङ्गले हमला भएको छ नेकपा एमालेमा, नेकपा एमालेलाई जुन ढङ्गले घेराबन्दी गरेको छ, यो घेराबन्दीको बेला मूल नेताका वरिपरि सबै नेताहरू गोलबन्द भएर मजबुत एकताका साथ यसको मुकाबिला गरेर अगाडि बढ्नुपर्छ। त्यसकारण तपाईँहरूले विधानलाई संशोधन गरेर भए पनि यो व्यवस्था गरेर अगाडि बढ्नुहोस् भनेर धेरै प्रतिनिधिहरू नेताहरूका डेलिगेसन आएर
प्रमुख नेताहरूलाई पदाधिकारीलाई भेटेर निरन्तर डेलिगेसन गर्नुभयो र यो परिस्थिति तयार भएको त्यसले गर्दा हलले यसलाई कर्तल ध्वनिका साथ पारित गर्छ। हलमा धेरै ठुलो विवाद हुँदैन संशोधन भनेको निरञ्जित हिसाबले अब चाहिँ नेताहरू चाहिँ चुनावमै जान चाहिँ तयार हुनुहुन्थ्यो तर महाधिवेशन प्रतिनिधिहरूले दबाब दिए होइन यो सहमति गर्नुपर्छ नेताहरूको व्यवस्थापन गर्नुपर्छ भनेर हो एकदम त्यो परिस्थिति हो। कमल खोला वा इलाम खोलाले इलामबाट सुन्नु भएको छ यो विधान संशोधन त यहाँले गरिसक्नु भयो अब एमाले आफ्नो पार्टीको झन्डा र नाम पनि संशोधन गर्छ भनेर सुन्नु भएको छ उहाँले। नाम र झन्डा संशोधन गर्नुपर्ने कुनै आवश्यकता पनि छैन त्यो एमालेमा प्रस्ताव पनि छैन यो कसैलाई कुनै कुनामा कसैलाई एमाले परिवर्तन गरिदियोस् भनेर लागेर एमालेको झन्डा र नाम परिवर्तन हुने कुरा पनि भएन। नेकपा एमाले नै रहन्छ हँसिया हातवटा नै यसको झन्डा कायम रहन्छ सूर्य चिन्ह नै नेकपा एमालेको चिन्ह कायम हुन्छ ढुक्क भएर बस्नुभए हुन्छ सूर्य चिन्ह हँसिया हातवटा फहराएर बस्नुभए हुन्छ। सुनसरीबाट श्याम खतिवडाले सोध्नु भएको छ सम्भवतः यो आजको लागि अन्तिम प्रश्न पनि हुनेछ एमाले अब एकता महाधिवेशनको नाममा नीति र सिद्धान्तको चाहिँ लाई पद र शक्ति व्यवस्थापनमा चाहिँ साट्न खोजेको हो भनेर सोध्नु भएको छ उहाँले। मैले अघि पनि चर्चा गरेँ उहाँले एमाले गरेको नयाँ व्यवस्थालाई बुझ्नु भएन। नेकपा एमालेको नवौं राष्ट्रिय महाधिवेशनले के फैसला गर्यो त भन्दाखेरि पार्टीका महाधिवेशन भन्ने बित्तिकै नेताहरू छनौट गर्ने निर्वाचनमा मात्रै केन्द्रित गर्ने भएको हुनाले यसका अलग अलग महाधिवेशनको व्यवस्था गर्नुपर्छ विधान महाधिवेशन गर्नुपर्छ। विधान महाधिवेशन भनेको मूलत त्यो नीति महाधिवेशन हो र त्यहाँ चाहिँ पार्टीका नीतिमा पर्याप्त ढङ्गले छलफल हुन्छ बहस हुन्छ नीतिहरू पारित हुन्छन् तर महाधिवेशन चाहिँ नेतृत्व छनौटमा मात्रै केन्द्रित हुन्छ। त्यसकारण यी दुईटा भिन्न भिन्नै महाधिवेशनहरूको हामी अभ्यास गरेर अगाडि आइसक्यौँ त्यसो भएको हुनाले यो नेतृत्व निर्माण गर्ने महाधिवेशनमा विचारको बहस हुँदैन विचारको बहस हुने महाधिवेशनमा नेतृत्व छनौटको हुँदैन। हस् निरजी आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय लगभग समाप्त भएको छ समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद र यहाँहरूले भन्नुभयो जस्तो एकता महाधिवेशनकै रूपमा सम्पन्न होस् शुभकामना पनि छ। कान्तिपुर रेडियोलाई पनि धेरै धेरै धन्यवाद पवनजीलाई पनि धन्यवाद। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य निरज आचार्य र हिजो मध्यरात बसेको केन्द्रीय कमिटी बैठकले जुन विधान संशोधन गर्ने र पदाधिकारी र केन्द्रीय संख्या थपेर केन्द्रीय समितिको संख्या 301 पुर्याउने निर्णय गर्छ यसको बारेमा हामीले आज कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गको साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस् नमस्कार।